Oh,
known and unknown martyrs who have sacrificed their life for the people's right, delight, democracy, and for the end of the Rana regime. Hey guys, when the injustice is being seen in the society, in the nation, when the impartiality and the discrimination are being deep-rooted in that land, when the tyrants and the dictators cross the wall of cruelty, when the people are being made mute in the nation, then, at that time, my friends, at that time, the brave martyrs take birth on the same land to remove all the bad activities from the nation. Martyrs are those who fight to finish all the social, racial, and political maladies of the nation. Martyrs are those who want peace, development, and political balance in the nation. In such situation, I am trying to cite the names of our real national heroes: Dasharatha Chand, Shukra Raj Shastri, Gangalal Shrestha, Dharma Bhakta Mathema, who had pushed us on a new leaf. Today's federalism, my friends, today's federalism, which we are entertaining, is also a contribution of those martyrs. One time again, I want to salute them here. On the other side, my friends, I see the big tragedies in prison Nepal. It is too simple to say that many girls, women and mothers are being raped and murdered here every day. Where is the justice? Where? Many powered up people manage to give and take bribes behind the curtain. Where is the law to arrest them? Where? Likewise, the nation is not providing a job opportunity to the educated youth. They are bound to leave the nation for the employment. They have become the victim of brain drain. Who did it? Who? I know the answer. It is those incapable political leaders of the nation. If the same bad situation exists in Nepal, then the hot blood of the martyrs will cost them. In the end, I want to say that we have to carry out our responsibilities, duties, social performance, and patriotic feelings to keep the right image of the nation in front of the world. क्षेत्रको एउटा बत्ती भएर मोमबत्तीले जस्तो आफू बाँचुन्जेलमा कसैलाई अँध्यारो पार्दिनँ भनेर आजसम्म यहाँ ल्याउनु भएकोमा यो बोर्डिङ सञ्चालकहरू र शिक्षक शिक्षिकाहरूमा म मरिमरि धन्यवाद दिन चाहन्छु। उहाँहरूले साँच्चै हो यस बोर्डिङका अध्यक्ष शिवकान्त ओलीजीले भन्नुभयो हामीले नाफाको उद्देश्य राखेका छैनौँ। हो साँच्चै राख्नु भए पनि छैन। हामीले हेरिरहेछौँ र अहिलेसम्म न त यो बोर्डिङले कसैलाई आत्तिन दिएको छ, बेला बेला विभिन्न किसिमको चाहिँ अप्ठ्यारोहरू परि पनि राखेको छ, कसैलाई आत्तिन पनि दिएको छैन र मात्तिन खोज्न मात्तिन पनि दिएको छैन। उहाँहरूले प्रत्येक काम अभिभावकहरूसँग सुझाव दिँदै आउनुभएको छ, त्यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी अभिभावकज्यूहरूले सबैजनाले हामीले बोर्डिङ पठाएको छौँ, बोर्डिङले जिम्मा लिनुपर्छ भनेर अलिकति त्यस्तो खालको सङ्केत देखा पर्न कहिले पनि आउँछ। त्यसको लागि अभिभावकले गर्नुपर्ने दायित्व
आवाजसँगै हुन्छ त्यसलाई यहाँहरूलाई त्यस्तो अस्पष्ट भएमा स्पष्ट हुन नसकेको खण्डमा म लगायत मेरो जाने समितिका जाने सातजना जाने अरू साथीहरू हुनुहुन्छ जो पैसा पनि यहाँले आफूसँग भएको सुझाव दिने र यहाँलाई चाहिँ त्यस्तो अवसर छैन हामीहरूसँग सुझाव दिने काम गर्नु होला भने पनि यहाँहरूसँग मैले अनुरोध गर्दछु र खासै मेरो धेरै बेर लगाएर भन्नु त्यस्तो छैन यहाँहरूप्रति मलाई न त अभिभावकहरूबाट मलाई गुनासो आएको छ मैले यो बढीमा म आफैले हेर्दा त्यस्तो कमी कमजोरी अहिलेसम्म देखेको छैन धेरै राम्रो छ त्यसको लागि अझै पनि यसै गरी यो बढीको उज्जवल भविष्य उत्तरोत्तर प्रगति यो कार्यक्रम सफलताको कामना गर्दै र कहिले पनि हामीले यहाँहरूसँग गुनासो पोस्ने मौका नदिएर यसै गरी रहरलाग्दो र भरलाग्दोसँग यो बढी यसै गरी अगाडि बढोस् भन्ने शुभकामनाको साथ मेरो दुई शब्द बोलेर यहाँ बिदा हुन्छु हस्त जय हरि बद्दे बद्दे नानी ए रेडियो दाई बन्दु त एकचोटि रेडियो दाई त घुरिएछौ बरु छोडिदिनु मम्मी यस्तो रेडियो घुम्नुहुन्छ अनि आकाश घुमेला आकाश त दोस्रो हुन्छ ल चुप लाग्नुहोस् अब हस्
यहाँ गएर बस् त हस् होइन के भयो नै फेट भयो कि बिहोस भयो ए सुत्या पो त होइन जति नै पढे नि
विद्यार्थी भाई बहिनीहरुको प्रस्तुतिले आइरिस के हो भन्ने कुरा मैले व्यक्त गरिरहन पर्दैन। आइरिस को संस्थागत हिसाबले आइरिस के हो भनेर प्रिन्सिपल सरले व्यक्त गरेका र विद्यालयका प्रगति प्रतिवेदनले देखाइसकेको छ आइरिस के हो भनेर, र सम्पूर्ण शिक्षक साथीहरू सम्पूर्ण लगानीकर्ताले आफ्नो फाइदा भन्दा पनि एउटा मुनाफा भन्दा पनि संस्थालाई कसरी माथि उठाउन सकिन्छ र यो क्षेत्रको शैक्षिक उन्नयनको लागि कसरी काम गर्न सकिन्छ भनेर सहकार्यको साथ अगाडि बढिरहनु भएको छ। आगामी दिनमा अझै सबैको सहयोग र सद्भाव प्राप्त हुनेछ भने मैले ठानेको छु। मैले धेरै कुरा भनिरहनु जरुरी छैन। यस विद्यालयको गतिविधि विद्यार्थी भाइ बहिनीले दिएको प्रस्तुतिबाट आइरिसले के व्यक्त गर्न खोजेको छ, यहाँ पढ्ने भाइ बहिनीहरूले कस्तो किसिमको शिक्षा हासिल गरेका छन् भन्ने कुराहरू हामीले उहाँहरूको प्रस्तुतिबाट प्रश्न हुन्छ। म एउटा अभिभावक संस्थाको अध्यक्ष भएको हैसियतले म अलिकति अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। यो विद्यालय पक्कै पनि तपाईँ हाम्रा बालबच्चाले अध्ययन गर्छन्, यो भौतिक र यहाँभित्र हुने सम्पूर्ण व्यवस्थापन यहाँका सञ्चालक र शैक्षिक क्षेत्रका धरोहर साथीहरू हुनुहुन्छ र क्षेत्रको विकास र शैक्षिक क्षेत्रको विकासमा उहाँहरूको योगदानलाई हामीले कदर गर्नुपर्छ। र मलाई हाम्रो प्रिन्सिपल सरको अभिव्यक्तिले के देखायो भने करिब करिब 82% उठेको शुल्क शिक्षक कर्मचारीको शुल्कमा तलबमा व्यवस्थापन हुँदो रहेछ भने बाँकी रहेको 18% यो विद्यालयको यो संरचना यो इन्फ्रास्ट्रक्चरभित्रका आन्तरिक साधन स्रोतहरू कहाँबाट व्यवस्था भयो होलान्, यो उहाँहरूले समाजप्रति यो हामीप्रति यो राष्ट्रप्रति गरेको योगदान हो, यसको हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ।
एकेडमी को 22 वार्षिक उत्सव र अभिभावक दिवस समारोह में यह विद्यालय परिवार हार्दिक मंगलमय शुभकामना भी व्यक्त करना चाहिए। आज खुशी को दिन हो, आज अभिभावक आफ्ना नानी बाबू को प्रतिभा हेर्ने दिन हो। मैं धेरै कुराहरू गर्दिन, यस अगाडिका वक्ताजीहरूले पनि थुप्रै विषय राख्नु भइसकेको छ। मैले प्रसंग कहाँ जोड्न चाहन्छु भने यस विद्यालयका प्रिन्सिपल गणेश सिलवाल सरले जुन विषयहरू जुन प्रतिवेदन पेश गर्नुभयो त्यो सुन्दा मलाई गौरव लागेको छ। देशभर छरिएर रहेका 10,000 निजी विद्यालयहरूको छात्र संगठन काप्सनको एउटा जिम्मेवार नेताको हैसियतले मलाई आज साँच्चिकै गौरव अनुभूति भएको कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। शिक्षाको श्रीवृद्धिका निम्ति, शिक्षाको विकासका निम्ति निजी क्षेत्रले खेलेको भूमिका अतुलनीय छ। आज विद्यालय शिक्षामा झन्नै 72 लाख विद्यार्थीहरू पढ्छन्। ती 72 लाख विद्यार्थीमध्ये त्यसको 25% विद्यार्थीहरू आज निजी क्षेत्रमा अध्ययन गरिरहेका छन्। निजी क्षेत्रका माध्यमबाट शिक्षाको विकासका निम्ति लगानी गर्ने जुन किसिमको आँट नेपाली युवा उद्यमशीलता भएका शिक्षामा काम गर्नलाई आफूलाई समर्पित गर्ने युवाहरूलाई, त्यो जमातलाई, त्यो समुदायलाई हामीले सम्मान गर्नुपर्ने अवस्था छ। मलाई स्मरण छ, म यो क्षेत्रमा 30 वर्षदेखि काम गरिरहेको छु। मैले दार्जिलिङको शिक्षा पनि केही अनुभूत गर्ने अवसर पाएँ। मैले विश्वका थुप्रै मुलुकहरूको शिक्षालाई मैले अध्ययन गरेको छु, हेरेको छु। नेपालमा 15 वर्ष अगाडिसम्म अलिकति हुने खानेका छोराछोरीहरू इन्डियाका दार्जिलिङ, देहरादुन, नैनीताल जस्ता ठाउँमा लगेर छोराछोरी पढाउने चलन थियो। मुलुकको ठुलो धनराशि त्यहाँ जान्थ्यो। मुलुकको धनराशि मात्रै जाँदैन थियो, त्यहाँ हुर्कने बालबालिकाले आफ्नो माटो, आफ्नो देश, आफ्नो संस्कार, आफ्नो वेशभूषाभन्दा पनि विदेशी संस्कारमा हुर्कने पर्ने बाध्यता थियो। तर पछिल्ला दिनमा जुन ढङ्गले निजी विद्यालयहरू स्थापित भए, जुन ढङ्गले निजी विद्यालयहरूले काम गरे, त्यसका कारणले अब हुने खानेले होइन, हुँदा खानेले गिटी कुटेर मकै पोलेर पनि आज चाहिँ निजी विद्यालयमा प्यारेन्ट्सहरूले पढाउने अवसर सिर्जना भएको छ। यो उद्यमशीलता भएका र यो क्षेत्रमा, जुन क्षेत्रमा नाफा नै हुँदैन, जुन क्षेत्रमा ठुलो रिस्क छ, जुन क्षेत्रमा ठुलो जिम्मेवारी र भूमिका छ, त्यो क्षेत्रमा आँट गर्ने नेपाली उद्यमी शैक्षिक सेवीहरूका कारणले यो सम्भव भएको हो। तपाईँ सम्पूर्ण अभिभावकहरू आज भाग्यमानी हुनुहुन्छ, किनभने तपाईँले आफ्नो घरको खाना खुवाएर आफ्ना छोराछोरीलाई आँगनकै स्कुलमा पढाउन पाउनु भएको छ। विद्यालयले यस अभिभावक दिवसको अवसरमा विद्यार्थी भाइ बहिनीहरूलाई उत्कृष्ट अङ्क प्राप्त गरी विभिन्न तहबाट बोर्ड फर्स्ट हुने भाइ बहिनीहरूलाई पुरस्कार हस्तान्तरण गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। उक्त पुरस्कार हस्तान्तरण गरिदिनको निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री डिके ढुङ्गाना सरलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिका रूपमा सूर्यकान्त नेउपाली सरलाई पनि अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र त्यस्तै गरी पुरस्कार वितरणको क्रममा विद्यालयका प्रधानाध्यापक सर, त्यस्तै गरी आजका कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरी सञ्चालक समितिका अध्यक्षज्यूलाई पनि अगाडि आउनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। जसमा 3 वटा तहलाई छुट्याइएको छ, प्री प्राइमेरी लेभल, प्राइमेरी लेभल, लोयर सेकेन्डरी एन्ड सेकेन्डरी लेभल गरेर चाहिँ 3 तह छुट्याइएको छ। जसमा प्री प्राइमेरी लेभल बोर्ड फर्स्ट भएकी छिन् बहिनी आयुश्री तिमल सेना, बहिनीलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र बहिनीको अभिभावकलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न म चाहन्छु। 7.77% नम्बर ल्याएर बोर्ड फर्स्ट भएकी हुन्, बहिनीलाई नगद पुरस्कार
6780 र अन्य मेडल लगायतका विभिन्न पुरस्कारहरूले सम्मान गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु र सबैलाई जोडदारताले हामी स्वागत गर्दछौँ। त्यस्तै गरी प्राइमेरी लेभल बोर्ड फर्स्टको क्रममा भाइ युकेश कणेल भएका छन्। भाइले पनि 79.24% नम्बर ल्याए प्राइमेरी लेभलमा बोर्ड फर्स्ट हुन सफल भएका छन्। भाइको अभिभावक र भाइलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। 80 रुपियाँ प्राप्त गरेका छन् भने त्यस्तै गरी अन्य मेडल लगायतका विभिन्न पुरस्कारहरू ग्रहण गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी भाइ बहिनीहरूले अहिले कक्षागत रूपमा प्रथम द्वितीय तृतीय हुने भाइ बहिनीहरूले पनि फेरि नगद पुरस्कारहरू प्राप्त गर्ने नै छन्। यस्तै गरी आयुश्री तिमल सेनाले पनि अहिले फेरि एकछिनपछि हामी क्लासतर्फबाट फर्स्ट हुनेलाई पनि यस्तै गरी 6780 रुपियाँले सम्मान गर्नेछौँ। लोयर सेकेन्डरी एन्ड सेकेन्डरी लेभलमा बोर्ड फर्स्ट हुन सफल भएका छन्। भाइलाई पनि जोरदार तालीले स्वागत गरौँ र नगद बोर्ड फर्स्ट भए बापत 9780 र फर्स्ट भए बापत फेरि 9780 नै प्राप्त गर्नेछन्। यसरी भाइहरूलाई भाइ बहिनीहरूलाई विभिन्न नगद पुरस्कार सहित विभिन्न पुरस्कारहरूले सम्मान गरिदिनुको निमित्त आजका प्रमुख अतिथि, विशेष अतिथि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय सञ्चालक समितिका अध्यक्ष र प्राचार्य सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्य यसले गर्दाखेरि आजका प्रमुख अतिथि र विशेष अतिथिलाई पनि हामी मायाको छिनो प्रदान गर्दैछौँ। यो मायाको छिनो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष र प्राचार्य सरबाट मायाको छिनो प्रदान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई जोरदार तालीले स्वागत गर्दछु। कस्तो बाँस गाडीमा चराको जस्तो करा के झन्डै कानको जाली नफुटे नाति होइन लो मोबाइल बिग्रेछ गीतै बजेन हेलो सर गीत बजाउनु पर्यो यहाँ ta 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 ta
Thank you.